हामी निरन्तर न्यूजमा छौँ। अब मेन न्यूज। पछिल्लो समय अमेरिका लैजाने बहानामा ठगी धन्दा निकै मौलाएको छ। सोझा सिधा नेपालीहरूलाई अमेरिकाको सपना देखाएर ठग्नेहरूको भीड बढेपछि हामीले तिनीहरूको वास्तविक अनुहार उतार्ने प्रयास गरेका छौं, जहाँ ठगी गर्नेहरूको वास्तविक अनुहार सतहमा आएको छ। एक रिपोर्ट। यो साउन 12 गते एक दैनिक पत्रिकामा प्रकाशित अमेरिका लैजाने विज्ञापन हो। सो दैनिकको 20 पेजमा छापिएको यो विज्ञापनमा अमेरिका जाने सुवर्ण अवसरमा भनिएको छ, 14 वर्ष पुरा भई 18 वर्ष ननागेका विद्यार्थीहरूलाई अमेरिका जाने अवसर, सिट सीमित भएकाले तुरुन्त सम्पर्क गर्नुहोला। यही विज्ञापनबाट अमेरिकाको सपना बेचेर पुतली सडकमा रहेको युनिभर्सल टिम कन्सल्टेन्सीले नागरिकहरूबाट रकम उठाउन थालेको थियो। साउन 12 गतेबाट सुरु भएको यो धन्दालाई हामीले नजिकबाट निहालेका थियौँ। उनीहरूसँग पटक पटक सम्पर्क गर्यौँ, जहाँ उनीहरूले हामीलाई अमेरिका लैजाने अनेक आश्वासनहरू बाँड्न थाले। उनीहरूसँग पटक पटक सम्पर्क भएपछि हामीलाई लिखित सम्झौता गर्ने प्रस्ताव गरे, जहाँ अमेरिकाको नासा लैजाने भन्दै उनीहरूले 15 लाख नेपाली रकमको सम्झौता देखाए, जहाँ उनीहरूको अनेकौँ ठगी गर्ने स्वार्थ लुकेको थियो। पटक पटकको निगरानीपछि हामी शुक्रबार क्यामेरा सहित युनिभर्सल टिम कन्सल्टेन्सीमा पुग्दा हामीसँग पटक पटक भेटेका सञ्चालक लक्ष्मण लामिछाने असिन पसिन भए। हामी न्यूज 24 टेलिभिजनबाट आएको बतायौँ र सम्झौता बारे सोधी खोजी गर्न थालेपछि उनलाई निकै छटपटी भयो। उनीहरूको यो समूहले अहिलेसम्म 200 जना विद्यार्थी र उनका अभिभावकलाई अमेरिका पठाइदिने भन्दै कुराकानी गरिसकेका रहेछन् भने 5 जनासँग लिखित सम्झौता गरी 2,50,000 रुपियाँ लिएको रहस्य खुल्यो। हामीले तपाईँले के आधारमा अमेरिका पठाउनुहुन्छ भन्ने प्रश्न गरेपछि उनले माफी माग्दै अब आइन्दा यस्तो धन्दा नगर्ने भन्दै गल्ती स्वीकार गरे। होइन, मैले बुझ्न चाहिँ बुझ्दा गलत हुनसक्छ कि भन्ने थियो, तर क्लियरली हामीले बुझेन, हाम्रो मिस्टेक नै भयो होइन। अब यो गलत रहेछ, हामी यसमा लागेन, होइन पुरै पैसा फिर्ता आयो, हजुर हजुर, यसको अर्थ 25,000 भने पनि आइहाल्छ। होइन गलत, एकदमै गलत, यो होइन। हामीलाई हाम्रो आफ्नै प्रोफेसन छ, हाम्रो आफ्नै बिजनेस छ, ट्रेनिङ प्रोभाइडर इन्स्टिट्युसन हामीले ट्रेनिङ प्रोभाइड गर्ने हो, तर यो गलत हामी लिँदैनौँ, यो लाभ हामी अगाडि बढ्दा पनि बढ्दैन सर। भट्टराईले देखाएका अर्का व्यक्ति किरण अधिकारी आइपुगे, तर उनले पनि रकम लिएर अमेरिका लैजाने सपना देखाएको स्वीकार गरे। पैसाको कुरा छ नि, पैसाको कुरा नराम्रो होइन, किन मैले भने तपाईँलाई कोही पाइने छ र सर, म 15 लाखको दिन्छु, मेरो बच्चालाई तपाईँ लैदिनु कि, हामीले तपाईँ बच्चालाई सक्दैनौँ भन्दा सक्दैनौँ। पछिल्लो समय अमेरिका लैजाने बहाना बनाएर ठगी गर्नेहरूको बिग बिगी बढेको प्रहरले जनाएको छ। भूकम्पपछि अनेक बहाना बनाएर ठगी गर्नेहरू बढेकाले सचेत र सतर्क हुन प्रहरीले अनुरोध गरेको छ। तपाईँहरूलाई चाहिँ भिसा मिल्छ, नेपाल के अरे अब क्यानाडा अब युएस यी मुलुकहरूले पनि अस्ट्रेलियाले तपाईँहरूलाई चाहिँ सजिलै काम दिनुहुन्छ, भिसा दिनुहुन्छ भन्ने खालको कुराहरूमा झुक्काइरहेको केसहरू चाहिँ अझै पनि भइरहेको छ, त्यो जानकारीमा आइरहेको छ, अवस्था चाहिँ छ। अमेरिकाको सपना देखाएर ठगी गर्नेहरूको सङ्ख्या बढिरहेको छ। विभिन्न प्रलोभन देखाएर ठगी गर्नेहरूसँग सचेत र सतर्क नहुने हो भने अमेरिकाको नाममा धेरै नेपालीहरू ठगिने अवस्था छ। र यो रिपोर्ट पछि यही रिपोर्टिङ गरेका हाम्रा टिभी जर्नलिस्ट सङ्गम बानिया जो यतिखेर स्टुडियो 3 हुनुहुन्छ, उहाँसँग हामी विस्तृतमा कुराकानी गर्छौँ। सङ्गम, सपनाको अमेरिकी सपनाको यो पछिल्लो प्रकरणको अन्त्य कसरी हुन्छ र सँगै यी ठगी गर्ने ठगहरू कानुनी दायरामा आइसकेका हुन्? सबिना, पक्कै पनि यी ठगी गर्ने व्यक्तिहरू यति बेलासम्म कानुनी दायरामा आएका छैनन्, किनकि यो न्यूज 24 टेलिभिजनको स्ट्रिङ अपरेसन थियो र हामी पटक पटक यी व्यक्तिहरूलाई भेट्न पुगेका थियौँ। यी व्यक्तिहरूलाई भेटिसकेपछि यिनीहरूले हामीलाई चरण चरणमा आश्वासन दिएका थिए, त्यही आश्वासन अनुसार हामी अगाडि बढेका थियौँ र त्यो आश्वासन पुरा नहुने देखेपछि हामीले नागरिकहरूसँग सम्बन्ध गऱ्यौँ, सम्पर्क गऱ्यौँ। त्यहाँ जो अभिभावक पुगे, जो विद्यार्थी पुगे, उनीहरूसँग कुराकानी गरिसकेपछि यो अन्तत ठगी थियो र ठगी हो भन्ने निष्कर्षमा पुगिसकेपछि हामीले उनीहरूलाई न्यूज 24 मार्फत आएको बतायौँ र त्यसपछि यसको पर्दाफास भए पनि अझै उनीहरू प्रहरी दायरामा आइसकेका छैनन् र प्रहरीले उनीहरू विरुद्ध कुनै कारवाही गरेको छैन। सङ्गम, यहीँनिर यिनीहरूको सञ्जाल चाहिँ कत्रो रहेछ? यिनीहरू एक साना सञ्जाल हुन् र यो एउटा उदाहरण मात्रै हो। भूकम्पपछि यस्ता धेरै सञ्जालका मान्छेहरू सक्रिय छन् जो हामीले
धेरैजनालाई सोध्न सक्छौँ, धेरै ठाउँमा खोज्न सक्छौँ, र यो एउटा सानो समूह हो जो कान्तिपुर दैनिकमा एक दैनिक पत्रिकामा यो विज्ञापन छापेर नागरिकहरूलाई बोलाइरहेका थिए, जसले 200 बढी नागरिकलाई ठग्ने जुक्ति निकालेका थिए र एक व्यक्तिबाट 15 लाख लिने भनेर युनिभर्सल टिम कन्सल्टेन्टका यी सञ्चालकहरू हामीमा आज आइपुगेका थिए। यसरी विज्ञापन प्रकाशित गरेर खुलेआम रूपमा ठगी गर्नेहरूप्रति सरकारवाला निकायहरूको निगरानी नपुगेको हो त? पक्कै पनि यो भन्न सकिन्छ कि सरकारवाला निकायहरूलाई यति बेला आफ्नै चटारो होला, आफ्नै चासो होला, तर उनीहरूले जति रूपमा जुन रूपमा यसको अनुगमन गर्नुपर्थ्यो, निगरानी गर्नुपर्थ्यो, यो निगरानी पटक्कै देखिएको छैन। यो निगरानी नदेखिँदा यो एउटा उदाहरण मात्र हो। यस्ता सयौँ व्यक्तिहरू भूकम्पका कारण नागरिकहरूलाई गाउँ गाउँमा पुगेर ठगी धन्दा गरिरहेका छौँ। गाउँ गाउँका नागरिकहरूलाई कसरी काठमाडौँ ल्याउन सकिन्छ, कसरी प्रलोभनमा पार्न सकिन्छ, उनीहरूको गरिबीसँग कसरी खेल्न सकिन्छ र उनीहरूको प्रलोभनसँग कसरी पार्न सकिन्छ भन्ने विषयलाई लिएर यति बेला गाउँ गाउँमा भूकम्प पीडित गाउँहरूमा नागरिकहरूलाई ठगी गर्ने ठुलो गिरोह दलालहरू सक्रिय छ। सङ्गम ठगिएका व्यक्तिहरूको प्रतिक्रिया कस्तो छ? हामी धेरै नागरिकहरूको माझ पुगेका थियौँ र यसबाट 200 बढी व्यक्तिबाट ठगी गर्ने श्रृङ्खला सुरु भएको थियो र त्यसमध्येका एक पीडित तुलसी प्रसाद अधिकारी के भन्छन्, एक अभिभावक जो आफ्नो विद्यार्थी लिएर पुगेका थिए, यो हेर्नुहोस्। म त्यो युनिभर्सल कन्सर्ट टिम भन्नेमा गएको थिएँ पुतली सडकमा। त्यहाँ जाँदाखेरि अब डकुमेन्ट्सहरू हामी बनाउँछौँ र 15 लाख रुपियाँ लाग्छ। अहिले चाहिँ 1 लाख दियो भनेदेखि पछि 13 लाख रुपियाँ लाग्छ। अहिले पैसा नदिँदाखेरि टोटलमा 15 लाख रुपियाँ लाग्छ भन्ने कुराकानी गरेँ। र तिमीहरूको ग्यारेन्टी के छ भनेर मैले सोद्धाखेरि हामी पैसा बुझेको रसिद दिन्छौँ भने, र त्यो सँगसँगै मलाई अलिकति डाउट लागेको कुरो चाहिँ यो कुरो बाहिर कहीँ कतै नै फ्ल्यास नगर्नुहोस् भनेको कारणले म चाहिँ त्यो युनिभर्सल कन्सर्टसँग चाहिँ अलिकति असहमति जस्तो मैले जनाएँ। सङ्गम, अब 200 बढी ठगी भइसकेको अवस्था तपाईँले सार्वजनिक गर्दै गर्दाखेरि एकजनाबाट 15 लाख रुपियाँ भनिएको छ, अब के उनीहरूको प्रक्रिया भनेको रकम फिर्ता गर्ने र त्यसपछि कानुनी दायर अन्य चाहिँ के हुन्छ भन्ने सम्बन्धमा प्रहरी प्रशासन लगायतका अन्य सरकारवाला निकायसँग तपाईँले केही कुराकानी गर्नुभयो? हामीले प्रहरीलाई यसबारे जानकारी गराएका छौँ र प्रहरीले लिखित उजुरी नआएसम्म हामीले यसबारे अगाडि बढ्न सक्दैनौँ भनेको छ, र प्रहरीलाई लिखित उजुरीको यति बेला आवश्यकता छ र प्रहरीले पनि यस विषयमा त्यति ध्यान दिन सकेको छैन, सायद आफ्नै व्यस्तताका कारण हुनसक्छ, र नागरिकहरूलाई ठगी भइरहेको छ। जबसम्म नागरिकहरू ठगी भएको महसुस गर्दैनन् तबसम्म प्रहरीसम्म उजुरी पनि पर्दैन, र यसका एक सञ्चालक लक्ष्मण लामिछानेले चाहिँ यो गल्ती भएको र उनले हामीसँग हात जोड्दै माफी मागेका छन् र आइन्दा यस्तो गल्ती नदोहोर्याउने र यो न्युज फ्ल्यास नगरिदिनका लागि हामीलाई अनुरोध गरेका छन्। अब यो भूकम्प भइसकेपछि अमेरिका क्यानाडा लगायतका मुलुकमा लग्छौँ भन्ने किसिमको यो सपना बाँड्दै गर्दाखेरि टिपिएस भनिएको छ, यो वास्तविकता यसको के हो र यसको सुविधा नेपालमा रहेकाहरूको पहुँच चाहिँ कस्तो हुन्छ? यो टिपिएस भनेको भूकम्पपछि अमेरिकाले दिने एक विशेष सुविधा हो र टिपिएसको अर्थ टेम्पोररी प्रोटेक्ट स्ट्याटस हुन्छ, र यो अमेरिकामै रहेका नेपालीहरूले मात्रै पाउने सुविधा हो, जसलाई यति बेला भूकम्प पीडित गाउँहरूमा पुगेर यी नागरिकहरूलाई ठगी गर्ने माध्यम बनेको छ। र हामी नागरिकहरूलाई यो अनुरोध गर्न चाहन्छौँ कि टिपिएस क्यानाडा अथवा अमेरिकाले दिँदैमा त्यो यहाँका नेपालीहरूले पाउँदैनन्, यहाँबाट जाने नेपालीहरूले पाउँदैनन्, र यति बेला शारीरिक रूपले अमेरिकामा उपस्थित भएका नेपाली नागरिकहरूले मात्रै टिपिएस पाउँछन्, र नेपाल टिपिएस पाउने 12 मुलुक हो जो अमेरिकाले यस अगाडि घोषणा गरेको थियो। असार 19 यसको घोषणा हुँदाखेरि नेपाली नागरिकहरूमा, त्यहाँ रहेका नागरिकहरूमा उत्साह आएको थियो, तर दलालहरूले चाहिँ नेपालमा रहेका व्यक्तिले टिपिएस पाउँछन् भन्ने जुन गलत सन्देश प्रवाह गरेको छ र भूकम्प पीडितको कार्ड पाउने साथ टिपिएस पाइन्छ भन्ने जुन गलत सन्देश यति बेला नेपालका विभिन्न ठाउँमा विभिन्न युवा समुदायमा गएको छ, यसबाट बस्नुपर्छ। नेपालमा रहेका कोही पनि व्यक्तिले अमेरिकाले दिने टिपिएस अथवा क्यानाडाले दिने केही कुरा पनि पाउँदैनन्। हस्, धन्यवाद सङ्गम यो जानकारी र रिपोर्टका लागि गरेको मेहनतका निम्ति।